हामी यति बेला विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्ने चरणमा छौँ। संक्रमणकालीन न्यायको सिद्धान्तद्वारा निर्देशित भई गत कालमा कानुन निर्माण गरी सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता नागरिक छानबिन आयोग समेत गठन भई केही काम अगाडि बढेको तथ्य पनि सर्वविदितै छ। द्वन्द्वबाट पीडित नागरिक तथा उनीहरूका परिवारलाई न्याय दिलाउने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले विद्यमान कानुनमा सुधार गर्न दिएको निर्देशनमा पनि हाम्रो ध्यान गएको छ। देशमा तत्काल विद्यमान जातीय, क्षेत्रीय, लैङ्गिक, वर्गीय लगायतका समस्याहरू समाधान गरी राज्यको अग्रगामी पुनर्संरचना गर्ने संकल्पप्रति हामी तपसिलका पार्टीहरू सहमत छौँ। उपरोक्त सन्दर्भमा अविलम्ब आवश्यक कानुन बनाई शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न हामी सरकारसँग विशेष अपिल गर्दछौँ। विस्तृत शान्ति सम्झौता र त्यसलाई आफ्नो अभिन्न अङ्ग मानेको नेपालको संविधानले द्वन्द्वकालीन घटनाहरूको निरूपण गर्ने जिम्मेवारी सत्य निरूपण तथा मेलमिलाप आयोगलाई दिएको छ। यो ऐतिहासिक सन्दर्भ र संवैधानिक व्यवस्थाभन्दा बाहिर जानु शान्ति सम्झौताका विरुद्ध हुने तथ्य पनि स्पष्ट छ। केही समय यता संक्रमणकालीन न्यायका सम्बन्धमा चलिरहेका चर्चाहरूप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित द्वन्द्वकालका सबै मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्र पर्ने कुरा पनि सुस्पष्ट रहेको छ। अत हामी तपसिलका राजनीतिक दलहरू एकातर्फ कानुन परिमार्जनसहित आयोगलाई पूर्णता दिई शान्ति प्रक्रियाका बाँकी काम यथाशीघ्र पुरा गर्न सरकारसँग माग गर्दछौँ भने अर्कोतर्फ विस्तृत शान्ति सम्झौताका पक्षधर सम्पूर्ण राजनीतिक दल, नागरिक समाज एवं आम जनसमुदायलाई संक्रमणकालीन न्यायका पक्षमा ऐक्यबद्धताका लागि हार्दिक अपिल गर्दछौँ। साथै राज्यले गतकालमा विभिन्न राजनीतिक दलसँग रहेका सहमति कार्यान्वयनका लागि पनि हामी सरकारसँग जोडदार माग गर्दछौँ र यसमा 9 दलले चाहिँ संयुक्त रूपमा हस्ताक्षर गरेको छ।